गाईने दाजाईले सारंगिरट दामा गाईने दाजाईले सारंगिरट दामा बोरु कहुनु छा मनु मेरो ए साईला तिमीलाई देखदामा बोरु कहुनु छा मनु मेरो ए साईला तिमीलाई देखदामा कलाकार हो, कलाकार हो ल तिमी है त यस्तो हक गर्नु मन लाग्यो नि अहिले यो भोइसको लागि. थ्याङ्क यू सर. है गड ब्लेस यु. है त गोल्डन टिकट पाएपछि तपाईँको कन्फिडेन्स अर्कै भयो होला नि होइन? हजुर. अब तपाईँ कन्फिडेन्ट हुँदा कस्तो गाउनु हुँदो रहेछ सुनौ न एकपल्ट. कति बसौ माइतीकै कौसीमा माइतीकै कौसीमा लाग्छ आँखा पाकेको लौसीमा मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरम. यसलाई हामी गाउँछ यसरी हामी गाउँदै ल. कति बसौ माइतीकै कौसीमा माइतीकै कौसीमा लाग्छ आँखा पाकेको लौसीमा मैले के गरम तिमी आउँछौ कि अर्कै बेगरम. अर्कै बेगर्नुस्. मैले कस्तो इम्प्रेसन जमाइसकेको मान्छे के हो यो? के भन्छ इन्दिरा? निराजैले रिसाउनी निराजैले रिसाउनी निरा कहिले होला मायासँग माया मिसाउनी निराजैले रिसाउनी निराजैले रिसाउनी निरा कहिले होला मायासँग माया मिसाउनी. म एउटा कुरा भन्छु है, तिमी यो कार्ड चाहिँ अब आज चाहिँ 100% पाउँदैन ल. म चाहिँ तपाईँलाई स्ट्यान्डिङ अवेसन दिन चाहन्छु. म पनि उठ्दैन उठिदिन्छु तर चाहिँ म कार्ड चाहिँ 100% दिन्न ल. म त मलाई अब जिस्काएपछि त फकाएको पनि छु नि त. फकाउनु भयो, फकाएको पनि त छ त. जानुस् सिरियसली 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 होइन कि जस्तो लाग्छ. अरूलाई जिस्कायो भन्दैमा कहिले नजिस्काउनु होला है त. अबदेखि यता सुन्नुहोस् त ए लैजानुस्. गोल्डन कार्ड दिएर पनि फिर्ता लिएका जजहरूले अन्तत मिनराज पौडेललाई दिए गोल्डेन माइक्रोफोन. तर मिनराज भने अचम्भित छन्, उनलाई आफ्नै सफलतामा विश्वास गर्न गाह्रो भयो.